म यो केन्द्रीय सदस्यको म स्पष्ट गर्न चाहन्छु, हाम्रो यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थियो। मैले अध्यक्ष पद मात्रै भरेको थिएँ, तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ। यो आठौँ महाधिवेशनमा पनि यही विवाद भएको थियो, मैले त्यति बेला पनि सदस्यमा दिएको थिइनँ, पछि सदस्य हो भनेर मैले चाहँदा नचाहँदै फेरि त्यसलाई विवादको विषय अहिलेसम्म बनाउँछन् केही साथीहरू शपथ नलिएको भनेर। अब मैले भने मैले जुनमा उम्मेदवारै दिएको छैन, मैले त्यहाँ कसरी शपथ लिन्छु भन्ने हो। अहिले पनि मैले त्यसमा उम्मेदवार दिएको छैन र म अध्यक्ष पद बाहेक अरू पदमा विजय अध्यक्ष पदमा विजय भने शपथ लिन्छु, अरूमा त मेरो मैले भरेकै छैन भन्ने कुरा अहिले पनि मेरो यथावत छ। मैले त्यो प्रश्न चाहिँ अब त्यो अब मत अब प्रतिनिधिहरूले मत दिएनन् भने त त्यो कमिटी बाहिर बस्ने कुरा त सामान्य हो नि मेरो लागि, त्यो त केही छैन। तर परिणाम आउनुहोस् न, अहिले बाहिर बस्नु किन भन्नुहुन्छ।